कार्यक्रममा उपस्थित हुनुहुने तमाम मंगोल प्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीहरुमा म मंगोल नेशनल अर्गनाइजेसन केन्द्रीय सभा को तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट तपाईहरुलाई जय मंगोल न्यानो अभिनन्दन गर्न चाहन्छु स्वीकार्नुहोस् जय मंगोल मंगोल नेशनल अर्गनाइजेसन रुपन्देही जिल्ला सभाको तेस्रो जिल्ला अधिवेशन कार्यक्रममा सहभागी भइरहँदा म अत्यन्तै खुसी छु यो मानेमा खुसी छु कि मंगोल नेशनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट श्रद्धेय अमर डाक्टर गोपाल गुरुज्यू 2072 सालमा पश्चिमाञ्चल प्रदेश पश्चिमाञ्चल स्तरीय मंगोल सभालाई सम्बोधन गरिरहनु हुँदा फेरि जुन माहौल यस बुटोल रुपन्देहीको बुटोलमा देखिएको थियो आज त्यही माहौलको परिणामस्वरूप पश्चिम क्षेत्रमा मंगोल नेशनल अर्गनाइजेसन दिन दुई गुना रात चार गुनाको हिसाबले अगाडि बढिरहेको तपाईँ हामीमा जगजाहेर छ मंगोल नेशनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट अमर डाक्टर गोपाल गुरुङज्यूले र मंगोल नेशनल अर्गनाइजेसनले हामीले भनिरहेको कुराहरू अघि पनि र्यालीको क्रममा नाराहरू गुन्जिए लोकतन्त्र हाम्रो प्राण हो धर्मनिरपेक्ष हाम्रो मुटु हो प्रान्तीयता हाम्रो अङ्ग हो मानव अधिकार लागू गर जस्तो नाराहरू गुन्जिरहेका थिए त्यही नाराहरूलाई मंगोल नेशनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले आजभन्दा 32 वर्ष अगाडि साङ्गठनिक रूपमा उहाँले यी नाराहरू लगाइरहँदा फेरि नेपालमा नेपालका एकात्मक बाहुनवादी राज्य सत्तामा बसिरहेका बाहुन छेत्रीहरूले डाक्टर गोपाल गुरुङज्यू र मंगोल नेशनल अर्गनाइजेसनलाई एउटा साम्प्रदायिकता फैलायो विखण्डनता ल्याउन खोज्यो र राजगति त्यागो जस्ता नाराहरू जस्ता आरोपहरू नलगाएको होइन ती आरोपहरू लगाइरहँदा फेरि मंगोल नेशनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङ जेल पनि भोग्नुभयो र 5 वर्ष भूमिगत जीवन बिताउनुभयो र विभिन्न मानसिक टर्चरहरू उहाँले खेप्नु पर्यो त्यो कुरा धेरैले थाहा नभएको कुरा हुनसक्छ तर डाक्टर गोपाल गुरुङज्यूले 32 वर्ष अगाडि साङ्गठनिक रूपमा मात्रै हो उहाँले यो अभियानलाई 52-53 वर्ष अगाडि यो अभियान चलाउनु भएको थियो र 52-53 वर्ष अगाडि उहाँ व्यक्तिगत रूपमा चलाउनु भएको अभियान आज नेपालमा साकार भएको छ नेपालमा आज लोकतन्त्र आएको छ नेपाल एउटा धर्मनिरपेक्ष राष्ट्र भएको छ र नेपाल चाहिँ एउटा प्रान्तीय सिस्टममा गएको छ यो सपना यो दूरदर्शिता डाक्टर गोपाल गुरुङले मात्र देख्नुभएको हो अहिले आएर नेपालका विभिन्न हामीले भनिरहेका छौँ नेपालमा धेरै राजनीतिक पार्टीहरू छ तर धेरै राजनीतिक पार्टीहरू भए तापनि उनीहरू बाहुन छेत्रीहरूद्वारा सञ्चालित छ र उनीहरूको उद्देश्य बाहुनवाद र हिन्दूवाद हो ती बाहुनवाद र हिन्दूवादद्वारा सञ्चालित पार्टीहरूले अहिले राजनीतिक दलहरूले अहिले लोकतन्त्र हामी ल्याएको हौ गणतन्त्र त हाम्रो देनबाट आएको र धर्मनिरपेक्ष हामीले ल्याएको भनेर उनीहरूले भनिरहेका छन् यो सरासर झुटको कुरा हो तपाईँहरूलाई पनि थाहा भएको कुरा हो अहिलेका राजनीतिक पार्टीहरू लोकतान्त्रिक पद्धतिमा कहिले आएको भन्ने कुरा तपाईँ हामीलाई स्पष्ट थाहा छ यो कुराहरू बारम्बार उनीहरूले तमाम जनताहरूलाई झुक्याउने गर्दछ र अहिले पनि झुक्काइरहेको छ तपाईँहरूलाई थाहा भएको कुरा हो विशेष गरी नेपालमा कम्युनिस्टहरूले यहाँका तमाम मूलवासी मङ्गोलहरूलाई झुक्याउने काम गर्दछ हिजो एमालेको नाममा झुक्कायो पछिल्लो समय आएर माओवादीको नाममा झुक्कायो तर वास्तवमा
मंगोल नेशनल अर्गनाइजेसन ने हामीले भन्दै आएका छौं नेपालमा कम्युनिस्ट नै छैन किनभने कम्युनिस्टहरू संसारका कम्युनिस्टहरू सर्वहाराको निम्ति हामी आवाज उठाउँछौँ हामी सर्वहाराको पार्टी भनेर कम्युनिस्टहरू भन्छ संसारका कम्युनिस्टहरू तर नेपालका कम्युनिस्टहरू सर्वभराको निम्ति लडेको होइन सर्वभराको निम्ति लडेको हो नेपालका कम्युनिस्टहरू आफू सर्वभरा छन् अनि शासन चाहिँ सर्वहराको निम्ति उनीहरूले शासन गरिरहेको छ उल्टो भइरहेको छ यो बुझ्नु जरुरी छ माओवादीहरू तपाईँलाई थाहा भएको कुरा हो मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट युपुरसम्म डाक्टर गोपाल गुरुङज्यूले मङ्गोल नेसनल अर्गनाइजेसन स्थापना गरेर पूर्वबाट चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको गतिविधिहरू तीव्र रूपमा सञ्चालन गरिरहँदाखेरि बाहुनवाद र राजावादीहरूले एउटा षड्यन्त्रको बिजार रोपण गर्यो जुन षड्यन्त्रको बिजारोपण थियो माओवादी नामको षड्यन्त्रको बिजारोपण उनीहरूले पश्चिमबाट सुरु गरेको यो सत्य कुरा हो यो सत्य कुरालाई मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्टज्यूले विभिन्न उहाँको पुस्तकमा पनि लेख्नु भएको छ तपाईँहरूले पढिसक्नु भएको हो उनीहरूले त्यो षड्यन्त्र धेरै दिनसम्म टिक्न नसक्ने अवस्थामा आइसकेपछि शान्तिवार्ताको नाममा उनीहरू बाहुनहरू एक ठाउँमा आएको तपाईँहरूलाई जाहेर छ र शान्तिवार्तामा आइसकेपछि पनि उनीहरूले एउटा झुटको खेती गर्यो त्यो झुटको खेती विशेष गरी माओवादी भन्नेहरूले झुटको खेती गर्यो त्यो झुटको खेती भनेको नयाँ नेपालको नारा दियो माओवादीले वास्तवमा नयाँ नेपाल भन्ने नारा र नयाँ नेपालको परिकल्पना माओवादीको थिएन मङ्गोल नेसनल अर्गनाइजेसनले त्यतिखेर नै जब नेपालमा नेपालको पहिलो संविधान सभाको निर्वाचन 2064 सालमा भइरहँदाखेरि माओवादीले चाहिँ नयाँ नेपालको नारा ल्यायो त्यतिखेर नै हामीले उनीहरूलाई चाहिँ नयाँ नेपालको नारा एमएलएको हो भनेर चाहिँ उनीहरूलाई चाहिँ प्रतिवाद गर्ने काम हामीले गर्यौँ रिपोर्टर्स क्लबमा यसको उनीहरूको भण्डाफोर गर्ने काम गर्यौँ त्यही पनि उनीहरूले नयाँ नेपालको नारालाई छोड्न सकेन किनकि किन सकेन भन्नुहुन्छ भने उनीहरूसँग एउटा न भिजन थियो न कुनै एउटा उद्देश्य थियो थियो त केवल यहाँका मूलवासी मङ्गोलहरूलाई कज्याउने उद्देश्य मात्रै थियो त्यस कारण चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको नयाँ नेपालको नारा टपक्क टिपेर 2064 सालमा उनीहरूले चुनावी नारा उनीहरूले बनायो त्यो नयाँ नेपालको नारा कसरी आयो भन्नुहुन्छ भने मङ्गोल नेसनल अर्गनाइजेसन र यसका संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूको विषयमा 6 वर्ष अध्ययन गरेर अमेरिकाको एउटा सुजन आई ह्याङ्गन भन्ने एउटा महिलाले जुन उहाँ विद्याभारती गर्नुभयो त्यो विद्याभारती गरिसकेपछि उहाँले पुस्तक लेख्नुभयो द ग्रिटिङ अफ न्यू नेपाल जुन पुस्तक त्यो पुस्तकमा चाहिँ नयाँ नेपाल र नयाँ नेपाल कसरी हुन्छ र नयाँ नेपालको परिकल्पना के हो भन्ने विषयमा स्पष्ट लेखिएको छ र त्यही पुस्तक लेखेपछि माओवादीहरूले चाहिँ नयाँ नेपालको नारा उनीहरूले चोरेका हुन् तसर्थ मैले अघि भने उनीहरूमा कुनै त्यस्तो सैद्धान्तिक सिद्धान्त छैन छ त केवल यहाँका मूलवासी मङ्गोलहरूलाई कसरी कज्याउन सकिन्छ भन्ने मात्रै उनीहरूको सोच र दिमागमा त्यही मात्रै छ तसर्थ मङ्गोल नेसनल अर्गनाइजेसन अघि मैले भने हामी रात 2 गुण दिन 54 दरले मङ्गोल नेसनल अर्गनाइजेसन हामी अगाडि बढिरहेका छौँ यो अगाडि बढिरहँदा फेरि मङ्गोल नेसनल अर्गनाइजेसनलाई बदनाम गर्ने मङ्गोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्तालाई दुःख दिने काम बारम्बार गरिरहेको छ अहिले पनि गर्छ र भोलिको दिनमा पनि यो क्रम जारी नै रहन्छ तसर्थ म तपाईँहरूलाई के भन्न चाहन्छु भने मङ्गोल नेसनल अर्गनाइजेसन र मङ्गोलवाद दर्शनमा तपाईँ हामी एकैबाट भएर चाहिँ निडर भएर अगाडि बढ्नुपर्छ हिजो त जतिसुकै षड्यन्त्र गरे पनि अबको दिनमा त्यो षड्यन्त्रहरू त्यति सहज रूपमा छैन हिजो बिना पत्थरमा हाम्रो नेताहरूलाई चाहिँ एउटा षड्यन्त्रमा पार्ने काम गरेकै हो तपाईँहरूलाई थाहा छ बाहुनवादीहरूले आफैलाई गोली हान्न लगाएर त्यसको दोष चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन लगाएर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई बदनाम गर्ने काम गरेको तपाईँहरू हामीमा जगजाहेर छ श्रीनिवासको काण्ड होस् या विभिन्न काण्ड होस् त्यसमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ बदनाम गर्ने कुराहरू यिनीहरूले गरिरहन्छ र रूपन्देहीमा पनि तपाईँहरूले देखिसक्नु भएको छ हामीले यी लोकतान्त्रिक कुराहरू गरिरहँदाखेरि हामीलाई चाहिँ एउटा अराजकता फैलायो भनेर चाहिँ हिजो ढुङ्गाउँडा नगरेको होइन तर तपाईँहरू एउटा निडर भएर अगाडि बढ्नुभयो त्यसको चाहिँ उनीहरूले प्रतिवाद गर्न सकेन अहिले हामीले जुन नारा हिजो लगाएको थियौँ त्यो नारा लाउँदाखेरि हिजो सुर्खेतमा हामीलाई चाहिँ एउटा विखण्डनकारी यिनीहरूले नारा लगायो देश टुक्रायो भनेर चाहिँ उनीहरूले भन्ने गर्थे तर अहिले यी तिनै नाराहरू अझै देशव्यापी रूपमा गुज्रन थालेपछि उनीहरूले सहज रूपमा चाहिँ लिन थालिरहेको छ
तसर्थ म तपाईँहरूलाई के भन्न चाहन्छु भने मङ्गोल नेसनल अर्गनाइजेसनका सत्ता प्रेसिडेन्ट डाक्टर भाल गुरुज्यूले जुन एउटा मङ्गोल राष्ट्रवादको दर्शन तपाईँ हामीलाई छोड्नुभयो, यो मङ्गोल राष्ट्रवादको दर्शनले मात्रै तपाईँ हामी र हाम्रो आउने भावी पिँढीको उन्नति प्रगति हुन्छ। जसरी 350 वर्षसम्म आफ्नै मुलुकमा कालाहरू दबिएका थिए तर त्यो कालाहरूको बिचमा पनि एकजना नेल्सन मण्डेला जन्मिनुभयो र नेल्सन मण्डेला जन्मिसकेपछि ती गोराहरू जो 350 वर्ष अगाडि चाहिँ कालाहरूको देशमा आएर चाहिँ शासन सत्ता गरेर चाहिँ त्यहाँका मूलवासीहरूलाई दबाइरहेको थियो र त्यस विरुद्धमा नेल्सन मण्डेला एक्लै उभिनुभयो र नेल्सन मण्डेला एक्लै उभिरहँदाखेरि पहिलो सुरु सुरुमा नेल्सन मण्डेलालाई त्यहाँका कालाले सघाएन, पछि नेल्सन मण्डेलालाई त्यो कालाहरूले बुझ्न थाले, नेल्सन मण्डेलाको अभियानको बारेमा उनीहरूले बुझ्न थाले, त्यसपछि नेल्सन मण्डेलाको अभियानमा उहाँले साथमा हात काँधमा काँध दिएर कालाहरूलाई खेद्यो र त्यहाँ अहिले कालाहरूले आफ उन्नति प्रगति गरिरहेको तपाईँ हामीले देखिरहेका छौँ। त्यसै गरी मङ्गोल नेसनल अर्गनाइजेसनले पनि मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङले पनि ठिक नेल्सन मण्डेलाको जस्तै उहाँले चाहिँ एउटा अभियान नेपालमा चाल्नुभएको, मङ्गोल राष्ट्रवादको अभियान उहाँले चाल्नुभएको छ, त्यो तपाईँ हामीले बुझ्नुपर्छ। हो, डाक्टर गोपाल गुरुङ जीवित रहँदाखेरि हामीले बुझ्न सकेनौँ, यो कुरा पश्चिमतिर पनि फैलिन सकेन, पूर्व पनि फैलिन सकेको थिएन, तर उहाँको शरीर भौतिक रूपमा नभए तापनि अहिले उहाँको कुरा, उहाँको दर्शन चाहिँ देशव्यापी रूपमा अगाडि बढिरहेको छ। म त तपाईँहरू यहाँ रहनु भएको मध्ये धेरैले डाक्टर गोपाल गुरुङलाई जीवित रहँदा देख्नु भएन होला र थोरैले मात्र देख्नुभयो र उहाँ कस्तो हुनुहुन्थ्यो भने उहाँहरूले तपाईँहरूले थोरैले मात्र देख्नुभयो, तर म एउटा आफूलाई भाग्यमानी ठान्दछु किनभने म एउटा विद्यार्थी समयदेखि नै उहाँ पूर्वमा गइरहनु भएको कारणले चाहिँ मैले उहाँको सङ्गत करिब करिब 9-10 वर्ष उहाँको सङ्गत गरेँ। उहाँले बारम्बार हामीलाई भनिरहनु हुन्थ्यो, त्यो के भनिरहनु मन हुन्थ्यो भने भाइ अब युवावर्गहरूले मेरो कुरा बुझ्नुपर्छ, युवावर्गहरूले मेरो कुरा बुझ्यो भने मात्र यो मङ्गोल राष्ट्रवाद दर्शन चाहिँ नेपालमा चाँडै फैलिन्छ भनेर उहाँले बारम्बार भनिरहनुहुन्थ्यो र त्यो उहाँले हामीलाई सोधिरहनुहुन्थ्यो, भाइ कसरी अगाडि बढिरहेको छ, तपाईँ भाइहरूले यो सङ्गठनलाई कसरी अगाडि बढाइरहनु भएको छ, यो तीव्र रूपमा अगाडि बढेर जानुपर्छ किनभने हाम्रो मान्छेहरूले दुःख पाइरहेछ, दुःखमाथि दुःख पाइरहेको छ, आफ्नै मुखमा पनि एउटा आफ्नो व्यवहार उनीहरूले भोग्न आफ्नो व्यवहार भोग्न पाइरहेको छैन, पराएको जस्तो व्यवहार भोग्न बाध्य भइरहेछ। त्यस कारण चाहिँ यो मङ्गोल राष्ट्रवादको कुरा छिटोभन्दा छिटो हाम्रो मङ्गोल जनसमुदायहरूलाई पुर्याउनुपर्छ भनेर उहाँले बारम्बार भनिरहनुहुन्थ्यो। अन्तिमसम्म पनि उहाँले आफ्नो जीवनको अन्तिम कालसम्म पनि उहाँले त्यही कुरा भनिरहनुभयो। आखिरी मैले भने उहाँको भौतिक शरीर त यस धरतीमा छैन तर पनि उहाँले हामीमा चाहिँ एउटा लिखित रूपमा उहाँको दर्शन छाडेर जानुभएको छ, त्यही दर्शनलाई अब हामीले त्यही दर्शनलाई टेकेर हामी अगाडि बढ्ने समय आएको छ। हामी भनिरहेका छौँ मङ्गोल नेसनल अर्गनाइजेसनले 80% लडाइँ जितिसकेको छ, अब हामीले केवल 20% लडाइँ मात्रै जित्न बाँकी छ। तपाईँहरूलाई लाग्ला मङ्गोल नेसनल अर्गनाइजेसनले कसरी 80% लडाइँ जितिसकेको छ, किनभने मङ्गोल नेसनल अर्गनाइजेसनले एउटा लोकतन्त्र चाहेको थियो, धर्मनिरपेक्ष चाहेको थियो र प्रान्तिकता चाहेको थियो, त्यो लडाइँ हामीले नलडिकन डाक्टर गोपाल गुरुङले गोपालज्यूले चाहिँ एउटा वैचारिक हिसाबले उहाँले एउटा कूटनीतिक माध्यमबाट यो ठुलो लडाइँ लडिदिनुभयो। जुन लडाइँमा हामीले मङ्गोलका कार्यकर्ताहरूले एक डन्ठा पनि खानु परेन, कुनै एकजना व्यक्ति पनि जेल जानु परेन, यो तपाईँले गहिरिएर सोच्ने हो भने यो लडाइँ उहाँले एक्लै लडिदिनुभयो, आखिरमा आएर त्यो लोकतान्त्रिक विधि नेपालमा आयो र 20% कुरा छ। अब तपाईँ हामी त्यो 20% रहेर चाहिँ 20% लडाइँलाई कसरी जित्ने भन्ने कुरा मात्रै छ। हेर्नुहोस् 2072 सालमा नेपालको संविधान बन्यो, लोकतान्त्रिक संविधान बन्यो, त्यो संविधानलाई मङ्गोल नेसनल अर्गनाइजेसनले स्वीकार्यो, तर मङ्गोल नेसनल अर्गनाइजेसनले मङ्गोल यहाँका मूलवासी मङ्गोलहरूको विरुद्धमा जुन धारा उपधाराहरू छ त्यसको विरुद्धमा हिजो पनि बोल्यो र अहिले पनि बोल्छ र भोलि पनि बोल्छ। हो, त्यही मङ्गोल नेसनल अर्गनाइजेसन र यहाँका तमाम अस्तित्वमा हिन्दू मूलवासी मङ्गोलहरूप्रतिको विभेद धारा उपधारा जुन संविधानमा समेटिएको छ त्यो धारा उपधारालाई चाहिँ हामीले हटाउनको निम्ति चाहिँ हामी जाने भनेको एउटा लोकतान्त्रिक विधि मात्र जाने हो, त्यो विधि भनेको चुनावी विधि हो र मङ्गोल नेसनल अर्गनाइजेसन सधैँ चुनाव
चुनावलाई आत्मसात गरेर अगाडि बढ्ने एउटा संगठन भएको कारणले चाहिँ मंगोलेसमा अर्गनाइजेसनले त्यो चुनावी विधिबाट चाहिँ भोलि पार्लियामेन्टमा गएर चाहिँ हाम्रो त्यो हामीप्रतिको जुन धारा उपधारा छ त्यसलाई चाहिँ हामीले हटाउनुपर्छ र अबको दिनमा हामी हटाउन सक्षम पनि हुनेछौँ। हिजोको दिनमा हामीलाई यहाँका मूलवासी मङ्गोलहरू जित्छ भनेर चाहिँ विभिन्न षड्यन्त्र नगरेको होइन, तपाईँले पनि देख्नुभयो, 64 सालमा पनि देख्नुभयो, 2064 सालको चुनाव भइरहँदा फेरि मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङ चाहिँ पक्कै पनि छिर्छ भनेर चाहिँ संविधान सभामा छिर्छ भनेर चाहिँ एक किसिमको हामीमा आइसकेको थियो। एक किसिमको चाहिँ उहाँ चाहिँ अबको पार्लियामेन्टमा उहाँ छिर्नुहुन्छ भनेर चाहिँ हामीमा चाहिँ एक किसिमको डाटा आइसकेको थियो। तर त्यो डाटालाई चाहिँ रातारात कसरी बदल्नुपर्छ भनेर चाहिँ बाहुन छेत्रीहरू पुरै टिम लागेर चाहिँ उनीहरूले डाक्टर गोपाल गुरुङलाई उहाँ छिर्नबाट वञ्चित गराइएको कुरा तपाईँ हामीमा कुनै विविध कुरा छ। त्यसकारण चाहिँ तपाईँ हामी अब हातमा हात काँधमा काँध लिएर अगाडि बढ्नुपर्ने समय आएको छ र मैले अघि भनिरहेको थिएँ नेपालमा एउटा लोकतान्त्रिक संविधान बन्यो, तर लोकतान्त्रिक संविधान बनिरहँदा फेरि एउटा धर्मनिरपेक्ष राष्ट्र त घोषणा भयो, तर पनि अहिले पनि अझै पनि तमाम हामी अहिन्दू बुद्धिस्ट अहिन्दू सिख अनि अहिन्दू मुस्लिम अहिन्दू जैनहरूलाई चाहिँ एउटा हिन्दूवाद लाग्ने काम यो धर्मनिरपेक्ष राष्ट्रमा गरिरहेको छ। हेर्नुहोस्, अघि हामीले नारा लगाइरहँदाखेरि राष्ट्रिय जनावर गाई होइन कसरी मिलेर राख्नुपर्छ भनेर हिजो पनि भनेका थियौँ, अहिले पनि भन्छौँ र भोलिको दिनमा भन्छौँ। गाई राष्ट्रिय जनावर भइरहँदाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन किन टाउको दुख्छ भनेर प्रश्न पनि खडा हुन सक्छ। तपाईँ हामीले प्रतिवाद गर्न सक्नुपर्छ, किनभने गाई हिन्दू साथीहरूको आमा होला, उहाँले चाहिँ पुज्ने एउटा आदर्श कुरा होला, तर मङ्गोल नेसनल अर्गनाइजेसन तमाम अहिन्दूहरूले त्यसलाई मानिरहनुपर्ने आवश्यक छैन, किनभने नयाँ नेपाल भन्ने अहिले नयाँ नेपालको कुरा गर्ने तर तिनै हिजो राजा र रजोडले चलाएको कुराहरूलाई चाहिँ ल्याएर चाहिँ नयाँ नेपालमा समावेश गर्यो भने त्यो नयाँ नेपाल बन्दैन। त्यसले तपाईँ हामी माझमा चाहिँ एउटा भाइचाराको सम्बन्ध राख्नुपर्छ, एउटा तपाईँ हामी बिच द्वन्द्व सिर्जना गर्ने काम गर्छ। हेर्नुहोस्, कतिपय समुदायहरूले अहिले पनि गाई गोरुलाई चाहिँ गाई गोरुको मासुको रूपमा चाहिँ गाई गोरुलाई प्रयोग गरिरहेको छ, तर संविधानले त्यसलाई बन्देज गरेको छ। मानव अधिकार हनन गर्ने काम चाहिँ संविधानले गरिरहेको छ। जति मानव अधिकार नेपालमा हिन्दूहरूलाई मानव अधिकार उनीहरूलाई छ भने त्यति नै अहिन्दूहरूलाई पनि मानव अधिकार हुनुपर्छ, तब त नयाँ नेपालको परिकल्पना गर्न सकिन्छ। त्यसकारण मैले भने अघि यी कुराहरूले तपाईँ हामी बिचमा चाहिँ एउटा भाइचाराको सम्बन्ध राख्नुको सट्टा तपाईँ हामीलाई चाहिँ एउटा द्वन्द्व सिर्जना गरेर चाहिँ एउटा मुलुकलाई चाहिँ द्वन्द्वतर्फ धकेल्ने काम मात्रै गर्छ। र अर्को कुरा जुन अहिलेको जुन हामीले अघि पनि नारामा लायौँ, अराष्ट्रिय झन्डा बदली गर भनेर भनिरहेका छौँ, त्यो कसरी अराष्ट्रिय झन्डा भयो त भन्दाखेरि त्यो हिन्दूहरूको मात्रै प्रतीक हो, तमाम यहाँको हिन्दूहरूको त्यो प्रतीक भएन। त्यही पनि त्यो भारतबाट हिजोको दिनमा राजा रजौटाले चलाएको झन्डालाई चाहिँ नेपालको हिन्दूवादी शासकहरूले चाहिँ त्यसलाई चाहिँ राष्ट्रिय झन्डाको रूपमा चाहिँ प्रयोग गरेर अहिलेसम्म तपाईँ हामीलाई चाहिँ एउटा नेपाल मेरो हो भनेर चाहिँ एउटा आफ्नो त अनुभव गर्न दिइरहेको छैन। मङ्गोल नेसनल अर्गनाइजेसनले भनिरहेको छ, हामीले भनिरहेका छौँ, यो अहिलेको राष्ट्रिय झन्डा बदलेर चाहिँ हामीले हुँदै आएको जुन यो तपाईँले देख्नुभएको छ, यो बिचमा ठुलो तारा र वरिपरि 16 साना साना ताराहरूको चाहिँ अब यो प्रस्तावित राष्ट्रिय झन्डा चाहिँ यस्तो हुनुपर्छ, सबै नेपालीहरूकोलाई समेट्ने खालको यो राष्ट्रिय झन्डा चाहिँ हुनुपर्छ भनेर चाहिँ हामीले 2064 सालको पहिलो संविधान सभालाई होस् या दोस्रो संविधान सभालाई हामीले यो कुरा बुझाए सङ्गठनको तर्फबाट बुझाएका थियौँ, तर पनि त्यो कुराहरू सुनाइ भएको छैन। र त्यो सुनाइ नभइरहँदा फेरि हामीले यो कुरा बारम्बार उठाइरहनुपर्छ र उठाउँछौँ पनि। भोलिको दिनमा हामी पार्लियामेन्टमा गएर अघि मैले भने एउटा लोकतान्त्रिक विधिबाट चाहिँ हामी गएर अगाडि बढेर जान्छौँ। र तपाईँहरूलाई म अर्को कुरा के भन्न चाहन्छु भने मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङ जुन जीवित रहँदाखेरि उहाँहरूले हामीलाई के भन्नु बारम्बार भनिरहनुहुन्थ्यो भने भाइ हो, यो सङ्गठन र यो पत्रिका पत्रिका जुन मङ्गोल भिजन राष्ट्रिय साप्ताहिक पत्रिका छ हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन मुखपत्र र मङ्गोल रिसर्च सेन्टर चाहिँ यो तिनवटा कुरा चाहिँ मेरो लागि एउटा ठुलो सपना हो,
तपाईहरुले यसलाई जोगाएर राखिदिनु पर्छ भनेर उहाँले बारम्बार भनिरहनु भयो मंगोलले त अर्गनाइजेसन अब त कसैले चाहेर पनि यसलाई टुक्राउन कसैले यो भत्काउन खतम बनाउन सक्दैन किनभने तपाई हामी एकजुट भएर अगाडि बढिसकेका छौ तपाई हामी पूर्वबाट रोपिएको बिरुवा अहिले पश्चिममा आएर फस्टाउन थालिसकेको छ देशव्यापी रूपमा संगठन विस्तार भएर अगाडि बढिसकेको छ त्यसकारण चाहिँ संगठन कसैले पनि भत्काएर चाहेर पनि भत्किन सक्ने सम्भावना छैन र भत्किँदैन पनि र अर्को कुरा मंगोल नेशनल अर्गनाइजेसनको मुखपत्र मंगोल भिजन राष्ट्रिय साप्ताहिक उहाँले बारम्बार भनिरहनु हुन्थ्यो मिडिया हाम्रो लागि चाहिन्छ भनेर उहाँले भनिरहनु भएको म एउटा मंगोल भिजन राष्ट्रिय साप्ताहिक पत्रिकाको सम्पादक भएको नाताले पनि म के भन्न चाहन्छु भने मिडिया अहिलेको मिडियाहरूले जुन अहिले मिडिया भनेको राज्यको तेस्रो चौथो अङ्गको रूपमा हामीले मिडियालाई लिन्छौँ तर पनि मंगोल नेशनल अर्गनाइजेसन को ठुल्ठुलो कार्यक्रमहरू देशव्यापी रूपमा हुन्छ तर हाम्रो कुराहरू सानो रूपमा पनि त्यो मिडियामा समावेश हुँदैन किन समावेश हुँदैन भन्नुहुन्छ भने जति पनि मिडिया चलाउने साथीहरू हुनुहुन्छ उनीहरूको सोच भनेको अघि मैले भने 52 र 52 हो त्यसकारण चाहिँ हामीले बोल्दै गएको हाम्रो हक र अधिकारको आवाजलाई उनीहरूको निम्ति तितो हुन्छ त्यसकारण चाहिँ उनीहरूले हाम्रो कुराहरू प्रचार गर्दैन प्रकाशन पनि गर्दैन त्यस कारण हामीलाई मिडिया जरुरी छ त्यसैले अहिले विभिन्न तपाईँहरूले यहाँ देखिरहनु भएको छ हाम्रो भाइ बहिनीहरूले विभिन्न युट्युब च्यानलहरू चलाइरहनु भएको छ फेसबुक पेजहरू चलाइरहनु भएको छ यिनै माध्यमबाट तपाईँ हामीलाई चाहिँ एउटा जोड्ने कामहरू भइरहेको छ त्यस कारण मिडिया तपाईँ हाम्रो लागि अपरिहार्य कुरा हो मिडियाले तपाईँ हामीलाई माथि उठाउँछ त्यस कारण तपाईँ हामीले यो मिडियाहरूलाई चाहिँ जोगाएर अगाडि बढाउनुपर्छ र अर्को कुरा मैले अघि भने मंगोल रिसर्च सेन्टर हो तपाईँहरूमध्ये धेरैले डाक्टर गुफालाई देख्नु भएन उहाँ कस्तो हुनुहुन्थ्यो उहाँ के खानुहुन्थ्यो उहाँ कसरी जीवन जिउनुहुन्थ्यो भन्ने कुरा तपाईँहरूले देख्नु भएन यो एउटा दुःखको कुरा हो तर उहाँ भौतिक रूपमा पो यो संसारमा नरहे तापनि मंगोल नेशनल अर्गनाइजेसनले उहाँको कसरी जीवन जिउनुहुन्थ्यो उहाँ कसरी बस्नुहुन्थ्यो केमा खानुहुन्थ्यो भन्ने विविध कुराहरूलाई संरक्षित गरेको छ मंगोल नेशनल अर्गनाइजेसनले मंगोल रिसर्च सेन्टर कुरमा चाहिँ झापामा मंगोल रिसर्च सेन्टर पारिवारिक चरणको मंगोल रिसर्च सेन्टर खडा गरिसकेको छ मंगोल नेशनल अर्गनाइजेसन केन्द्रीय सभाले बहुप्रतिष्ठित मंगोल रिसर्च सेन्टर बनाउने एउटा योजना अगाडि सराएर हामी त्यसको काम पनि गरिरहेका छौँ त्यो मंगोल रिसर्च सेन्टर जुन आउने भावी पिँढी भाइ बहिनीहरूको निम्ति एउटा प्रेरणाको स्रोत बन्नेछ मंगोल नेशनल अर्गनाइजेसन र यसका संस्थापक प्रेसिडेन्ट डाक्टर भूपाल गुरुङको जीवको विषयमा भोलिको दिनमा चाहे नेपालका विद्यार्थीहरू हुन् चाहे विदेशका विद्यार्थीहरू उहाँको बारेमा रिसर्च गर्न सजिलो होस् भनेर चाहिँ हामीले मंगोल रिसर्च सेन्टर निर्माण गर्न थालेका हौँ त्यस कारण त्यो मंगोल रिसर्च सेन्टर भनेको तपाईँ हाम्रो साझा सम्पत्ति हो त्यो साझा सम्पत्तिलाई जोगाउने तपाईँ हाम्रो कर्तव्य हो तसर्थ म के भन्न चाहन्छु भने तपाईँ हामीले जति सकिन्छ मंगोल रिसर्च सेन्टरमा सहयोग गरौँ जुन मंगोल रिसर्च सेन्टर र मंगोल नेशनल अर्गनाइजेसनले तपाईँहरूले गर्नुभएको सहयोग सबै कदर गरेर उच्च सम्मानको साथ राख्नेछ त्यस कारण म यही अहिलेको जुन घोषणा सभा कार्यक्रममा तपाईँहरूलाई यो सहयोग पनि सहयोग गरिदिनुहुन पनि म अनुरोध गर्न चाहन्छु र मंगोल नेशनल अर्गनाइजेसन आगामी दिनहरूमा हुने जुनसुकै तहको निर्वाचनमा मंगोल नेशनल अर्गनाइजेसन चुनावी मैदानमा उत्रिनेछ तपाईँहरूमध्ये धेरै उम्मेदवार भएर उठ्नुहुनेछ त्यस कारण तपाईँहरूलाई र मंगोल नेशनल अर्गनाइजेसनका उम्मेदवारहरूलाई हाम्रो चुनाव चिन्ह कुखुराको भालेमा चाहिँ अत्याधिक मत दिएर तपाईँ हामीले चाहिँ अब विजय गराउनुपर्छ त्यो विजय भनेको तपाईँ हाम्रो सुरुवातको विजय हुनेछ त्यो विजय भनेको तपाईँ हाम्रो हक र अधिकारको निम्ति आवाज उठाउने विजय हुनेछ तसर्थ अब तपाईँ हामी कसैको चिल्लो कुरामा कसैको मिठो कुरामा बिक्ने होइन म को हो र मेरो भावी सन्ततिहरू के हो भन्ने कुरा तपाईँ हामीले बुझ्नुपर्छ यो भनिरहँदा म तपाईँहरूलाई एउटा स्मरण गराउन चाहन्छु
मेरो एकजना मित्र जो एक्स आर्मी हुनुहुन्छ उहाँ युकेमा बस्नुहुन्छ उहाँले मलाई बारम्बार भनिरहनुहुन्छ के गर्नु सर हामी अहिले युकेमा सुविधा सम्पन्न जीवन त जिइरहेका छौँ सर हामी गाडीमा राम्रो गाडीमा चढ्छौँ राम्रो घरमा बसिरहेका छौँ तर हामीलाई सधैँ पिरोलो भइरहन्छ सर अर्काको देशमा हामीले जतिसुकै राम्रो खाए तापनि राम्रो लगाए तापनि राम्ररी हिँडे तापनि हामीलाई त्यहाँ यहाँ चाहिँ हामीलाई आफ्नो म आफ्नोपनको महत्त्व कहिले हुँदैन रहेछ भन्ने उहाँले बारम्बार भनिरहनुहुन्छ तपाईँहरूले जति गरिरहनु भएको छ तपाईँहरूले भू प्यास आफ्नो छोराछोरीको ग्यास त्यागेर पनि छुट्ट्याएर पनि महँगो दर्शनको निम्ति तपाईँहरू दिनरात खटिरहनु भएको छ त्यो काममा तपाईँहरूलाई हामी सपोर्ट गरिरहनु सक्दैनौँ उहाँले भनिरहनु भएको छ उहाँ त्यो भनिरहँदा पनि हामीले यो कुरा बुझ्नुपर्छ कि भोलिको दिनमा हाम्रो भाइ भावी पिँढीहरू पनि अर्काकै हल्ली गोठालो बन्ने अवस्था नआओस् त्यो अर्काकै हल्ली गोठालो बन्नबाट जोगाउनको निम्ति नै मङ्गोलियन अर्गनाइजेसन संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुजीले मङ्गोल राष्ट्रपाल स्थापना गरेर तपाईँहरूमा छोडेर गइसक्नु भएको छ तसर्थ उहाँकै यो मङ्गोल राष्ट्रवादलाई शिरोधारे गरेर भावी पिँढीहरूको उज्जवल भविष्यको निम्ति तपाईँ हामीले केही गर्नुपर्छ भन्ने अटोलको साथ तपाईँ हामी अगाडि बढ्नुपर्छ र बढ्छौँ भन्ने प्रतिबद्धता गरेर अगाडि बढ्नुपर्छ भन्दै बन्द सत्रबाट